संसार भरी जाने छु, सुन्नत फैलाउने छु। चीन होस् वा बंगलादेश अथवा हिंदुस्तान होस्, मुर्शिदको आदेशमा जान पनि कुर्बान छ। मुर्शिदको आदेशमा जान पनि कुर्बान छ। धर्मगुरुहरूको भनाई किमियाए सादतमा लेखिएको छ कि यो सम्पत्ति जुन छ नि सर्प र बिच्छू हो, उसैले यसलाई अपनाए हुन्छ जसलाई सर्प र बिच्छूको विष निकाल्न आउँछ। हलाल धनको कुरा हो, यो हरामको होइन। चरा आफ्नो गुलबाट भोकै निस्कन्छ, तर फर्किँदा पेट भरेर फर्किन्छ। उसँग भोलिको लागि केही हुँदैन, भोलिको लागि बचत गर्दैन, भोलि फेरि निस्कन्छ। तर धन राख्नु, जम्मा गर्नु पाप होइन, बरु आफ्नो सन्तानलाई त दिनु नै पर्छ। हाम्रो पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को जीवनीबाट पूरा वर्षको राशन आपूर्ति गर्नु साबित छ। कसैले पनि लोभ गर्नु हुँदैन। ठिकै छ, अल्लाह तालाले दिनुहुन्छ हलालको धन, बचत गर उसलाई। बचत गर्ने दुई तरिका छ। एक तरिका दुनियाँमा बचत गर्नु हो, जसमा जोखिम नै जोखिम छ, र एउटा अरू तरिका छ बचत गर्न जहाँ कुनै जोखिम छैन। आखिरतको अकाउन्ट मात्र छ, जहाँ नोक्सानको कुनै बाटो छैन। त्यहाँ कुनै बेइमानी छ, न त भ्रष्टाचार छ, न त चोरी छ, न त लुटेराको पहुँच छ, न त शैतानको पहुँच छ। संरक्षक जब अल्लाह हुन्छ कसैको भने कोही पनि लुट्न सक्दैन। त्यसकारण अल्लाहको बाटोमा खर्च गरिदेऊ। संसार भरी जाने छु, सुन्नत फैलाउने छु। चीन होस् वा बंगलादेश अथवा हिंदुस्तान होस्, मुर्शिदको आदेशमा जान पनि कुर्बान छ। मुर्शिदको आदेशमा जान पनि कुर्बान